लामो समयसम्म लकडाउनले गर्दा बाह्य पर्यटकहरू नभित्रेर निराश बनेका सौराका होटल व्यवसायहरू आन्तरिक पर्यटकहरूको चहल पहलका कारण अहिले खुसी देखिन्छन्। पहिलाको अवस्था जस्तो अब लकडाउन भन्दाको पछिको अवस्था चाहिँ राम्रै छ। अहिले अब चित्तबुझ्दै तरिकाले अब गेस्टहरू आउनुभएको छ, ठिकै छ। भ्यालेन्टाइन डेमा अब पोहोर सालको भन्दा अझै माहौल बढ्यो जस्तो लाग्यो हामीलाई चाहिँ। प्राय बाह्य पर्यटकहरूको रोजाइमा पर्ने पर्यटक स्थल हो चितवनको सौराहा। विशेष गरी गैँडा लगायतको वन्यजन्तुहरू, हात्ती सफारी र राप्ती किनाराको दृश्य र थारू संस्कृतिको लागि प्रख्यात मानिन्छ चितवन राष्ट्रिय निकुञ्जको सौराहा। लामो समय लकडाउनले र कोरोना भाइरसको त्रासले घरमै खुम्चिएर बस्नु परेकोले होला यो वर्ष गत वर्षभन्दा धेरै आन्तरिक पर्यटकहरू हात्ती सफारीमा आएको बताउँछन् बागमारा मध्यवर्ती सामुदायिक वनका काउन्टर सहायक मनोज कुमार चौधरी। फरेनरहरू त छैन, हाम्रो आन्तरिक पर्यटकहरू नै छ। जुन कोभिड यो 19 केही पछि यो जुन अलिकति लकडाउन खुलेपछि अलिकति सहर फर्किनु परेको छ। पहिला थप्पै थियो हात्तीहरू, बिस्तारै बिस्तारै यो भदौबाट फोका फोका एउटा दुईवटा गर्दै गर्दै अहिले चाहिँ दिनमा चाहिँ 30-35 एउटा सुन्न सकिरहेको छ। 200-300 घर आएको छ कतिपय हाम्रो पाए।